किनकि लाइफ इज आफ्टर अ लुजिङ गेम। पुस्तक पढ्दा पढ्दै त्यो पुस्तकले उब्जाएको कुनै सोच या भावना आयो भने पुस्तक बन्द गरेर त्यो सोच र भावनालाई अझ विस्तार गर्नेतिर म लाग्छु। देखेको हेरिएको पढिएको पीडाबाट आफ्नो पीडा चाहिँ नि कहीँ न कहीँ सम्बोधन भइरहेको हुन्छ। म त्यो भावनाको बोझ बोकेर आफ्नो यात्रा र आफ्नो गन्तव्यतिर चाहिँ नि जान असमर्थ हुन्थेँ र मैले पुस्तक बन्द पनि गरेको छु। र समय चक्रमा जसरी मानव जाति चलिरहेको हुन्छ त्यो समय चक्रलाई अझ बुझ्ने चाहिँ नि निर्देशित गर्छ। आज एउटा कन्फेसन चाहिँ मैले गर्नुपर्छ सुरुवातमै कि जुन दिन मलाई यो पुस्तक हातमा पर्यो त्यसको भोलिपल्ट म भारत भ्रमणको लागि निस्किएँ। हुन त पुस्तक मेरो साथमै थियो। तमिलनाडुबाट सुरु भएको मेरो यात्रा सिमलाको पहाडसम्म गएर चाहिँ टुङ्गिएको थियो र पुस्तक मेरो साथमै थियो। तर त्यो हुँदाहुँदै पनि सम्पूर्ण पुस्तक चाहिँ मैले पढ्न पाइनँ। 70% चाहिँ मैले पढेको छु। अब त्यो हुनुको कारण अर्को पनि छ, किनकि आजकल पुस्तक पढ्ने शैली मेरो अलिकति परिवर्तित भएको छ। पहिला म एउटा पुस्तक उठाएपछि खर्र पुस्तक पढ्थेँ, सुरुदेखि अन्तसम्म त्यो पुस्तकभित्र डुबिरहेको हुन्थेँ। तर आजकल चाहिँ नि पुस्तक पढ्दा पढ्दै त्यो पुस्तकले उब्जाएको कुनै सोच या भावना आयो भने पुस्तक बन्द गरेर त्यो सोच र भावनालाई अझ विस्तार गर्नेतिर म लाग्छु। त्यसले गर्दाखेरि पनि पुस्तक पढ्दाखेरि मलाई धेरै समय लाग्छ। आजकल पुस्तकलाई सुरुवात गरेर अन्त्य गर्ने नै मेरो लक्ष्य हुँदैन। बीचबीचमा त्यो पुस्तकले कस्तो किसिमको भावना र सोच उत्पन्न गर्यो र म भित्र कस्तो किसिमको भावना र सोचलाई त्यसले ट्रिगर गर्यो, कस्तो किसिमको चाहिँ त्यसले खलबलायो, त्यसप्रति चाहिँ नि म सचेत भएर फेरि आफ्नो सोच र आफ्नो उसलाई त्यसबाट इन्स्पायर्ड भएर चाहिँ नि विस्तार गर्नेतर्फ लाग्छु। त्यो चाहिँ अत्यन्त नै लाभदायक पनि हुँदो रहेछ। किनकि हामीले जे जस्तो कुरा भने तापनि हामी धेरै पुस्तक पढ्छौँ, धेरै पुस्तक पढ्ने बानी छ भने तापनि हामीले पढेका पुस्तकहरू सम्पूर्ण हामीलाई याद राख्न अत्यन्त नै गाह्रो हुन्छ। हामीले पछिल्लो महिना पढेको पुस्तक त्यो बेलामा पढ्दाखेरि जति आफ्नो मन मस्तिष्कमा बसिरहेको हुन्छ 1 महिनापछि सायद त्यसको आधा पनि नबस्न सक्छ। त्यसैले पुस्तक तपाईँको स्मरणमा रहिरहन चाहिने अत्यन्त नै गाह्रो हुन्छ। तर यदि त्यो पुस्तकले उब्जाएको भावना र सोचबाट तपाईँ प्रेरित हुनुभयो भने त्यो पुस्तकको पात्र तपाईँले बिर्सिनु होला, त्यो पुस्तकको घटनाक्रम बिर्सिनु होला, तर त्यो पुस्तक पढ्दाखेरिको तपाईँमा उब्जिएको भावना र सोच चाहिँ नि तपाईँको अनन्तकालसम्म रहिरहन्छ। त्यस कारण त्यो फिलिङ चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो। चलचित्रमा पनि त्यही नै हो। म धेरै दर्शकहरूसँग भेट्छु। सुरुवातका दिनमा जुन मेरो चलचित्रहरू हेर्नुहुन्छ उहाँहरूले तपाईँको चलचित्र त हामी असाध्यै तल्लीन भएर हेर्थ्यौँ, एउटा पनि चलचित्र छुटाउँदैन थियौँ भनेर भन्नुहुन्थ्यो। र कहिले कहिले मैले सोध्छु ल मेरो 5वटा चलचित्रको नाम लिनुहोस् न भन्दाखेरि मलाई कहिले कहिले अप्ठ्यारो पर्थ्यो। त्यो अप्ठ्यारो पर्नुको कारण किनभने उहाँहरूले त्यो चलचित्रको नाम बिर्सन सक्नुहुन्छ, त्यो चलचित्रमा मैले निर्वाह गरेको पात्र बिर्सन सक्नुहुन्छ, तर त्यो चलचित्र हेर्दाखेरिको कुन किसिमको भावना उहाँमाथि उब्जिएको थियो, कुन किसिमको सोच उहाँमाथि आइरहेको थियो, त्यो फिलिङ्सलाई चाहिँ नि उहाँले अनन्तकालसम्म चाहिँ नि क्यारी अन गरि नै रहनुहुन्छ। र साहित्य कलाको सबैभन्दा सशक्त पाटो नै त्यही हो। सबभन्दा सशक्त पाटो चाहिँ नि त्यो भावनालाई बोकेर हिँडिरहने क्षमता, त्यो भावनालाई महसुस गर्ने त्यो पुस्तक पढ्दाखेरि र त्यो भावनालाई चाहिँ अनन्तकालसम्म आफ्नो स्मरणमा राखिरहने। र हाम्रो खगेन्द्रजीले पनि भन्नुभयो, साजीले पनि भन्नुभयो, नयनराजीले पनि भन्नुभयो, पुस्तकमा कति गहिरो हिसाबले चाहिँ नि भावना प्रकट गरिएको छ। अर्को कारण म पुस्तक निरन्तर, विशेष गरी यो बाआमा पुस्तक म निरन्तर पढ्न नसक्नुको कारण पनि त्यही नै हो। जुन यात्रामा म गइरहेको थिएँ, जुन उद्देश्यका साथ म अगाडि बढिरहेको थिएँ, कहिले कहिले त्यो पुस्तक पढ्दाखेरि प्रायः जसो म या त हवाई जहाजमा पढिरहेको हुन्थेँ या त गाडीमा पढिरहेको हुन्थेँ। र यो पुस्तक पढ्दाखेरि कहिले कहिले यसभित्रको भावनाले यति असर पार्थ्यो कि म त्यो भावनाको बोझ बोकेर आफ्नो यात्रा र आफ्नो गन्तव्यतिर चाहिँ नि जान असमर्थ हुन्थेँ र मैले पुस्तक बन्द पनि गरेको छु। किनकि त्यो पुस्तकको प्रभाव यति हुन्थ्यो र त्यो भावनामा यति गहिराइसँग म बगेको हुन्थ्यो कि म त्यो भावना बोकेर हिँड्नको लागि तयार हुँदैन थिएँ। किनकि त्यो बेलामा मेरो गन्तव्य अर्कै थियो, मेरो वातावरण अर्कै शैलीमा चाहिँ गइरहेको थियो। त्यसैले पनि यो पुस्तकले जुन चित्रण गरेको छ, यसमा देखाइएको पात्र मार्फत जुन भावना बोकेको छ त्यो असाध्यै गहिरो छ। र
पुस्तक पढ्दाखेरि मेरो अनुभव के छ भने प्रायः जसो म क्रिटिक होइन, त्यो दृष्टिकोणबाट हेर्दिनँ, तर एउटा पाठकको हिसाबबाट हेर्दाखेरि पुस्तक पढ्दाखेरि त्यहाँ यथार्थ खोज्ने होइन, वास्तविकता खोज्ने होइन। त्यो पुस्तकको उद्देश्य के हुन्छ भने तपाईँको परिवेशभन्दा अलग्गै परिवेश पनि हुनसक्छ, तपाईँको सोचाइभन्दा अलग्गै सोचाइ पनि हुनसक्छ। तर एउटा सशक्त पुस्तकले के गर्छ भने जुनै किसिमको परिवेशमा त्यो चित्रण गरिए तापनि, जुनै किसिमको सोच त्यसले बोके तापनि, कहीँ न कहीँ गएर त्यो पुस्तक यदि राम्रोसँग लेखिएको छ भने तपाईँलाई आफ्नै भावना र आफ्नै सोच बुझ्न चाहिँ नि मद्दत मिलाउँछ। एउटा प्रख्यात ट्राभलरले के भन्थ्यो भने, म संसार घुमेँ, संसारका सबै संस्कृतिहरूलाई अवलोकन गर्ने मौका पाएँ, संसारको विविधतासँग चाहिँ नि नजिकसँग म एकदमै हुलमिल भएँ र त्यो सबै भइसकेपछि अन्तमा गएर चाहिँ नि त्यो सबै अनुभवले मलाई आफैलाई बुझ्ने, आफ्नै गहिराइलाई बुझ्ने चाहिँ नि सहयोग पुर्यायो र आफ्नै क्षेत्र र आफ्नै बसोबासलाई अझ राम्रोसँग अवलोकन गर्ने र बुझ्ने चाहिँ नि क्षमता बढायो। त्यस कारण पुस्तकको पनि त्यही हो। पुस्तकमा हामीले एकदमै आफ्नो सोच जस्तै खोज्न पनि बेकार छ, आफ्नै परिवेश जस्तो खोज्न पनि बेकार छ। तर त पुस्तकमा दर्शाइएको सोच र परिवेशले तपाईँको आफ्नै सोच र परिवेशलाई चाहिँ नि बुझ्ने मद्दत दिलायो कि दिलाएन? तपाईँको आफ्नै अनुभवलाई चाहिँ नि अझ गहिरेर हेर्ने क्षमता बढायो कि बढाएन? हो, बुवा आमाले त्यही नै गर्यो। बुवा आमासँग मेरो सम्बन्ध र मेरो आइडेन्टिफिकेसन कहाँबाट हुन्छ भने जुन बुवा आमा यहाँ दर्शाइएको छ त्यो बुवा आमा वास्तविकमा मेरो बुवा आमाकै वातावरणसँग मिल्छ भन्ने छैन, मेरो बुवा आमाकै अनुभवसँग मिल्छ भन्ने छैन। तर कता कता चाहिँ नि यो पढ्ने बित्तिकै मलाई आफ्नो अतीतमा जान चाहिँ नि बाध्य तुलाउँछ, आफ्नो घटनाक्रमलाई चाहिँ नि सम्झने एउटा क्षमता अभिवृद्धि गर्छ र समय चक्रमा जसरी मानव जाति चलिरहेको हुन्छ त्यो समय चक्रलाई अझ बुझ्ने चाहिँ नि निर्देशित गर्छ। त्यो सशक्तता चाहिँ नि बुवा आमामा छ। बुवा आमा पढिसकेपछि हामी सबैले त्यसलाई चाहिँ नि त्यही बुवा आमाको क्यारेक्टरमा या अन्य अरू क्यारेक्टर त्यहाँ दर्शाइएको छ त्योसँग हाम्रो जीवनै मेल खाने भन्ने हुँदैन। तर त्यो पढिसकेपछि कहीँ न कहीँ हामी सबैले रिलेसन आइडेन्टिफाई गर्छौँ। कहीँ न कहीँ हामीले आफ्नै बुवा आमालाई चित्रण गर्न बाध्य हुन्छौँ, कहीँ न कहीँ आफ्नै जीवनकाललाई चाहिँ नि पछाडि फर्केर हेर्न पनि बाध्य हुन्छौँ। र यो पुस्तक 70% सुरुवातको जति मैले पढेँ, मेरो अनुभव पनि त्यही नै भयो र सबभन्दा गाह्रो पनि त्यही नै भयो। किनकि जुन बुवा आमा यहाँ दर्शाइएको छन् कहीँ पनि मेरो बुवा आमाको अनुभवभन्दा अत्यन्त नै फरक छ। तर पढिसकेपछि के भयो, त्यो स्मरण गर्न मलाई बाध्य तुलायो। मेरो बुवा आमासँगको सम्बन्धलाई चाहिँ नि फेरि पूर्ण अवलोकन गर्नलाई चाहिँ नि बाध्य तुलायो र जसरी चाहिँ नि विभिन्न घटनाक्रम यहाँ देखाइएको छ, विभिन्न भनौँ न समय र परिस्थितिमा चाहिँ नि मान्छेको अनुभव र भावनामा परिवर्तन आउँछ त्यो देखाइएको छ। यो पुस्तक पढिसकेपछि मैले त्यही नै आफूलाई नै अवलोकन गर्ने चाहिँ नि मलाई बाध्यता तुलायो। मेरो आमासँगको सम्बन्ध, मेरो बुवासँगको सम्बन्ध र विभिन्न कालखण्डमा चाहिँ नि हाम्रो भएका चाहिँ नि परिवर्तित भावना, परिवर्तित सोच, चाहे त्यो मानसिक हिसाबबाट होस् चाहे त्यो शारीरिक हिसाबबाट होस्। किनकि हामी सबै त समयको परिधिभित्र छौँ र समयले नै हामीलाई चाहिँ निर्देशित गरिरहेको हुन्छौँ। जुन सोच हामी एउटा कालखण्डमा बोक्छौँ त्यो सोच हामी स्वयं भए तापनि हामीमा परिवर्तित आउन सक्छ। हाम्रो मानसिक रूपमा हामी परिवर्तित हुन सक्छौँ, शारीरिक रूपमा परिवर्तित हुन सक्छौँ र त्यो परिवर्तित भइसकेपछि फेरि हाम्रो दृष्टिकोणमा चाहिँ नि बेग्लै किसिमको विचारहरू र बेग्लै किसिमको पर्सपेक्टिभ्सहरू आउन सक्छ र त्यो पनि यहाँ दर्शाइएको छ। बाल्यकालमा जसरी हाम्रो बुवा आमासँग सम्बन्ध हुन्छ, आफ्नो आफन्तसँग सम्बन्ध हुन्छ, समय व्यतीत हुँदै जाँदाखेरि, समय परिवर्तित हुँदै जाँदाखेरि त्यही सम्बन्धमा चाहिँ नि हेर्ने दृष्टिकोण, त्यही सम्बन्धले चाहिँ नि जगाउने भावनामा पनि परिवर्तन आउँछ। र यो पुस्तकले त्यसो भनिरहँदाखेरि चाहिँ हामी आफै बाध्य हुन्छौँ, पाठक आफै बाध्य हुन्छ। जुन भावना र जुन सम्झनालाई हामीले थाती राखेका थियौँ त्यसलाई खोतल्नमा हामी बाध्य हुन्छौँ, त्यो सम्झनालाई खोतल्नमा बाध्य हुन्छौँ कि हामीले पनि आफ्नो आमा बाबासँग चाहिँ कस्तो किसिमको सम्बन्ध गाँसेका थियौँ त, समय बित्दै जाँदाखेरि हाम्रो भावनामा पनि कस्तो किसिमको परिवर्तन आएको थियो त।
समय बित्दै जाँदाखेरि हामीले आमा बुवालाई हेर्ने भावनात्मक हिसाब मात्रै नभएर शारीरिक हिसाबबाट पनि हेर्दाखेरि कस्तो किसिमको चाहिँ विचारहरू र हाम्रा सम्बन्धहरूमा परिवर्तन आएको थियो त। बाल्यकालमा जुन किसिमको स्नेह र आत्मीयता आमा बुवासँग थियो, उहाँहरू वृद्ध र अशक्त भइसकेपछि र अघि गगनजीले भने जस्तो आफ्नै परिवार भइसकेपछि, फेरि आफै बुवा आमा भइसकेपछि त्यो दुईटा सम्बन्धको बिचमा, दुईटा सम्बन्धको दोधारमा उभिएर कतापट्टि न्याय पुर्याउने, कता कुन दिशातिर आफू तानिने भन्ने दुविधामा जब हामी उभिन्छौँ, त्यो बेलामा हामीलाई महसुस हुन्छ कि हामी मान्छे स्वयं भए तापनि, त्यही नै भए तापनि समयले हामीमा कति परिवर्तन ल्याइसकेको हुँदो रहेछ भनेर। त्यसैले एक हिसाबले यो हामीले एकदमै अलिकति गहिरिएर हेऱ्यौँ भने यसले जीवनको यथार्थलाई पनि यसले झल्काउँछ। त्यो यथार्थले विभिन्न सम्बन्धमा ल्याउने परिवर्तन, त्यो यथार्थले हाम्रो भावनामा ल्याउने परिवर्तन, र सबैभन्दा इन्ट्रेस्टिङ यसमा मलाई के लाग्यो भने उहाँले नियतिको कुरा गर्नुभयो। नियतिको भोगाइपछि हामी जुन जीवनमा भोगिरहन्छौँ, अन्तमा गएर त फेरि जीवन त हार्ने खेल्नु त हो, हार्नु त छँदैछ। र त्यो अन्तमा मात्रै होइन, अनि गगनजीले क्लाइमेक्सको कुरा गर्नुभयो, अन्तभन्दा अगाडि त क्लाइमेक्स आउँछ, र त्यो क्लाइमेक्स कसरी हुन्छ भन्नेमा पनि हाम्रो ठुलो प्रश्न चिन्ह हुन्छ। जीवन एउटा गतिमा गएर हुन्छ, हार्न त छँदैछ, यो हार्ने खेल त हुँदै हो, किनकि लाइफ इज आफ्टर अ लुजिङ गेम। तर त्यो हारभन्दा अगाडि फेरि कस्तो किसिमको क्लाइमेक्स हुन्छ, त्यो क्लाइमेक्सले हामी सबैलाई कसरी असर पार्छ, हाम्रो क्लाइमेक्सको परिस्थिति कस्तो हुन्छ भन्ने कुराले पनि अझ हाम्रो दिमागमा प्रश्न चिन्ह उठाउँछ। र यो पुस्तकले त्यो सबै कुरालाई कहीँ न कहीँ तपाईँको चाहिँ नि खोतलेको छ कि हामीमा त्यो जागरण गराउन चाहिँ नि बाध्य तुल्याउँछ। त्यसैले पनि मैले यो पुस्तक चाहिँ नि एकै सिटिङमा पढ्न नसकेको हो। कहिले म हवाई जहाजमा 3 घन्टा लगातार हुन्थेँ, गाडीमा पनि अब 4-5 घन्टा पनि हुन्थेँ, तर रोचक लागे तापनि पढ्दा पढ्दै म यसलाई बन्द गर्थेँ, किनकि यसमा यति गहिरो भावना हुन्थ्यो र त्यो भावनासँग चाहिँ नि जुटेका मेरा आफ्नै सम्बन्धहरू उब्रिएर आउँथे, मेरा आफ्नै बाल्यकालमा गाँसिएका चाहिँ नि विभिन्न उतार चढावहरू चाहिँ नि उब्रिएर आउँथ्यो, र कहिले कहिले चाहिँ नि त्यो बोकेर हिँड्न चाहिँ अत्यन्तै नै कठिन हुन्थ्यो, र मैले पुस्तक बन्द गर्थेँ। त्यस कारण रामलाल जोशीजीलाई शुभकामना छ। म क्रिटिक्सको पाटोबाट भन्दा पनि एकदमै पाठकको पाटोबाट यसलाई हेर्ने गर्छु, र पाठकको पाटोबाट हेर्दाखेरि जहिले पनि पुस्तकले चाहिँ नि कहीँ न कहीँ मेरो सोचलाई खलबलाओस्, मेरो भावनालाई खलबलाओस् भन्ने नै हुन्छ कि। अघि हामी कुरा गऱ्यौँ नि, सिनेमा हेर्दाखेरि, हामी साहित्य पढ्दाखेरि या गीत सङ्गीत सुन्दाखेरि जति त्यहाँ दुखेसो प्रदर्शन भयो, जति दुःख लाग्यो, त्यति नै हामीले त्यसलाई पढिसकेपछि, हेरिसकेपछि, सुनिसकेपछि हामी के भन्छौँ भने आहा कति राम्रो थियो। दर्शकहरू सिनेमा हेरेर आँखाभरि आँसु लिएर आँसु पुस्दै आउनुहुन्छ र भन्नुहुन्छ कि आहा सिनेमा कति राम्रो छ यार, फेरि पनि हेर्छु। किनकि साहित्य, सङ्गीत र कलामा जुन दुःख प्रदर्शन गरिन्छ त्यसको एउटा सशक्तता के हो भने हामीमा आफैमा भएको दुःखसँग हामी रिलेट गर्ने त छँदैछ, तर त्यसले कहीँ न कहीँ आफ्नो दुखेसोलाई नै त्यसले एउटा किसिमको सान्त्वना दिइरहेको हुन्छ। त्यो दुःखले हाम्रो दुःखमाथि विजय हासिल गर्ने कहीँ न कहीँ हामीलाई हिम्मत दिइरहेको हुन्छ। किनकि पीडा मान्छेको तब मात्रै अलिकति न्यूनीकरण हुन्छ या सहज हुन्छ सम्हाल्न जब हामीले चाहिँ नि त्यो पीडा बोकेका अन्य नमुनाहरू हाम्रो अगाडि देख्छौँ। साहित्यको उद्देश्य नै त्यही हुन्छ, गीत सङ्गीतको उद्देश्य। त्यस कारण हामी जसले ग्रहण गर्छ, ग्रहण गर्ने व्यक्तिले त्यहाँ जति पीडा भोगे पनि उसले चाहिँ नि त्यसलाई प्रशंसा गरेकै हुन्छ, किनकि त्यो देखेको, हेरिएको, पढिएको पीडाबाट आफ्नो पीडा चाहिँ नि कहीँ न कहीँ सम्बोधन भइरहेको हुन्छ। र बुवा आमाले त्यही नै गर्यो। बुवा आमाले मलाई बाध्य तुलायो, किनकि मेरो आमा र बुवासँग पनि एउटा विशेष सम्बन्ध थियो, र फेरि मलाई चाहिँ आफ्नो विगतमा निहाल्ने, आफ्नो विगतमा फर्केर जाने र विभिन्न कालखण्डमा फेरि आफ्नो आमा र बुवासँगको भएका सम्बन्धहरूलाई चाहिँ नि अझ नजिकबाट बुझ्ने सहायता चाहिँ नि पुस्तकले अवश्य पनि गर्यो। उहाँले चित्रण गरेको बुवा आमा फरक भए तापनि उहाँले चित्रण गरेको बुवा आमाको पात्रमा चाहिँ नि मैले आफ्नै बुवा आमाका अनुभवहरू, उहाँसँग मेरा भएका सम्बन्धहरू, उहाँसँग मैले गाँसेको भावनाहरू र समयले हामीमा ल्याएको परिवर्तनहरू, हाम्रो भावनामा ल्याएका परिवर्तनहरू एउटा ठाउँमा उहाँले भन्नुभएको छ, जब आमा असाध्यै सशक्त हुनुभयो, बहुला जस्तो हुनुभयो,
त्यो बेलामा आमाप्रति जतिसुकै स्नेह र आत्मीयता भए पनि छोरालाई के लाग्यो भने बरु आमाले मुक्ति पाइदियो हुन्थ्यो, आमा बरु विदा भए हुन्थ्यो। अब त्यही परिवेशमा मेरो आफ्नो परिस्थिति नभए पनि मैले पनि असाध्यै रिलेट गरेँ के मेरो आमासँग पनि एक्ज्याक्टली यही नै चक्र थियो। मैले बाल्यकालमा जब मेरो आमालाई हेर्थेँ असाध्यै तन्दुरुस्त, आमा अलिकति हेर्दाखेरि राम्रै हुनुहुन्थ्यो र छोराको नाताले त अझ मलाई झन् राम्रो लाग्थ्यो। र मेरो आमाको चित्रण जहिले पनि मैले गर्दाखेरि एउटा हेर्दाखेरि पनि राम्रो, बोलीचाली पनि राम्रो, उहाँको आवरण पनि राम्रो, त्यो नै मैले बोकिरहेको हुन्थेँ। र अन्तकालमा आएर उहाँ अलिकति अशक्त हुनुभयो र समयको प्रक्रियाले उहाँलाई पनि छोयो, शारीरिक हिसाबमा छोयो, मानसिक हिसाबमा छोयो। र जुन बाल्यकालमा आमाको चित्रण मैले आफ्नो मन मस्तिष्कमा बोकेको थिएँ, एउटा कालखण्डमा आएर त्यो आमालाई हेर्दाखेरि मलाई पीडा पनि हुन्थ्यो, किनकि त्यो कालखण्डले जुन उहाँको शारीरिक हिसाबबाट उहाँको आवरणमा जुन परिवर्तन ल्याएको थियो र त्यसले गर्दाखेरि उहाँको बोलीचालीमा पनि धेरै परिवर्तन आएको थियो, त्यो चाहिँ नि मेरो आमा नै हो भनेर म चाहिँ स्वीकार्न तयार भइरहेको थिइनँ। र अन्ततः जब मेरो आमा बित्नुभयो, एउटा अद्भुत भावना, एउटा अद्भुत भावनाको चाहिँ नि महसुस गरेँ मैले। अत्यन्त उहाँसँग मेरो लगाव हुँदाहुँदै पनि, उहाँ बितेको दुखेसो हुँदाहुँदै पनि कता कता के लाग्यो भने मेरो आमाले मुक्ति प्राप्त गर्नुभयो। मेरो आमा चाहिँ नि पिजडाको ढोका खोलेर उडेको परेवा जस्तो उडेर जानुभयो, किनकि उहाँको अन्तिम क्षण चाहिँ नि त्यस्तो थियो। र यही पुस्तकले त्यो मेरो घटना, त्यो मेरो भावनालाई फेरि उजागर गर्यो, मेरो अतीतमा जान मलाई बाध्य तुल्यायो। र साहित्यको सशक्तता भने त्यही नै हो नि, किनकि हामी जतिसुकै साहित्य पढ्दाखेरि हामी आफ्नो वास्तविकताबाट जतिसुकै भाग्न खोजे तापनि, आफ्नो वातावरणबाट भागौँ, साहित्यको संसारमा आफूलाई डुबाउँ, बेग्लै वातावरणमा जाउँ भन्दा भन्दै पनि कहीँ न कहीँ हामीले त्यहाँ चाहिँ नि आफैसँग रिलेट भएका कुराहरू के छन् त, मलाई मेरै कथासँग जोडेका कुरा के छन् त भनेर नै खोज्छौँ। र त्यो प्राप्त भयो, त्यो खोज्यौँ भने हामीलाई पुस्तक असाध्यै राम्रो लाग्छ। र बुवाआमाले त्यही नै गरेको छ। र अर्को 30% पढ्न बाँकी छ, 30% म अवश्य पनि पढ्छु। अब म यात्रामा पनि छैन, सायद आज साँझै पढ्छु होला र पुस्तकको गहिराइमा अझ डुब्नेछु। रामलाल जोशीजी, तपाईँलाई बधाई छ। थ्याङ्क यू।